ती देवर भाउजूहरू घरमै छन्। ओइ चटपटे जात गाउँले बोलाएको छ। हस् दाइ। त्यो देवर र भाउजूलाई यो गाउँबाट कसरी निकाल्नु पर्छ मलाई मात्रै थाहा छ, मलाई मात्र। हिँड बुढी जाउँ। हे भगवान, यो कुन जुनीको सजाय दिँदैछौ मलाई? मेरो श्रीमान हराएको पनि यत्रो वर्ष भइसक्यो, अहिलेसम्म केही पत्तो लागेको छैन। र यो गाउँलेले पनि मलाई बसी खान दिएको छैन। मेरो सहारा भनेकै एउटा देवर बाबु हुनुहुन्छ। त्यही पनि उहाँहरू मलाई नराम्रो नराम्रो कुरा गरेर यो गाउँबाट लखेट्न खोज्दैछन्। किन? के मेरो श्रीमान हराउनुमा मेरो गल्ती हो? सबैले भन्छन् त किन रुँदैन उसो भनेर। धेरै रुन्छु, तर एकान्तमा बसेर रुन्छु। दुनियाँलाई आँसु देखाएर के फाइदा छ र? अब त म रुँदा रुँदै थाकिसकेँ। फेरि मलाई चोटहरू किन दिँदैछौ भगवान? के मलाई पनि अरू जस्तै हाँसेर हिँड्ने रहर छैन र? सक्छौ भने मेरो श्रीमानसँग भेट गराइदेऊ। सक्दैनौ भने मलाई यो संसारबाट मुक्ति देऊ भगवान, मलाई मुक्ति देऊ। यो सब तपाईको लागि गर्दैछु, तपाईको हकको लागि गर्दैछु, तपाईको अधिकारको लागि गर्दैछु। के तपाईलाई यो ठाउँमा बाँच्ने अधिकार छैन? बाबु, भाउजू जान चाहनुहुन्छ भने जानुस्। अब म तपाईको बाटो रोक्दिनँ, तर आजबाट तपाईको लागि यो देवर बाबु मरिसक्यो। समयले हामीलाई यी चिजबाट टाढा बनाएको छ। भाउजू, तर चिन्ता नगर्नुहोस्, एक दिन यही समयले हामीलाई खुसी फर्काएर ल्याउनेछ। वन्दना, तिमी मसँग रिसाएको? किन नरिसाउनु र? यतिका दिनसम्म एकचोटि पनि भेट्न आएनौ। तिमीलाई मेरो माया लाग्दैन र? किन नलाग्नु नि? तिम्रो माया त मलाई धेरै लाग्छ, तर के गर्ने, पढाइले गर्दा तिमीसँग भेट हुनै पाएन। अब त म तिमीलाई छोडेर कतै पनि जाँदैन। अब त हाँसिदेऊ न। खै कसरी विश्वास गर्ने र? छोरो मान्छे न हो, टाढा भएपछि बिर्सिहाल्दो रहेछन्। त्यसो नभन न वन्दना, सबै छोरो मान्छे एउटै कहाँ हुन्छ र? त्यो त हो, तर कसैको बाटो कुरेर बस्न साह्रै गाह्रो हुँदो रहेछ।
अब मलाई छोडेर कतै पनि नजाऊ है। हुन्छ, म अब तिमीलाई छोडेर कतै पनि जाँदैन। साँच्ची? साँच्चै। ल खाऊ त मेरो कसम। ल तिम्रो कसम। प्रताप, अब म जान्छु है, भोलि भेटौँला ल। वन्दना, यो तिमीले के गरेको? प्रताप, हामीले खाएका बाचा कसम तिमीले यति चाँडै भुल्यौ? भाउजू, तपाईँ घर जाँदा गर्नुहोस्, म एकछिनमा आउँछु। हुन्छ। हेर, त्यो प्रतापको देवर भाउजूको केही गल्ती रहेनछ। यहाँ ठुलो षड्यन्त्र भइरहेको रहेछ। सब कुरो मलाई थाहा भइसक्यो। ए हो र? के भएर रहेछ त्यस्तो? त्यो देवर भाउजूलाई यो गाउँबाट निकाल्ने रचेको खेल थियो मेरो। यो रचेको खेलमा तैँले मलाई सहयोग गरिस्। अझै पनि तैँले यो खेलमा अझै साथ दिनुपर्छ। तेरो आवश्यकता छ मलाई। मेरो तर्फबाट तपाईँलाई फुल सपोर्ट हुनेछ। ल, अब हामीले पनि प्रतापको देवर भाउजूलाई साथ दिनुपर्छ। ल, अहिले म गएँ है। ल ल। ओइ नकोस, हाम्रो गाउँमा किन आइस? सालेर दिउ, किन बोल्दैन त? क्या हो यो मान्छेले? साला को भनेर चिन्छस् अब मलाई? लट्टे दादा हो, लट्टे दादा।
प्रताप तिमी मसँग रिसाएको मैले तिमीहरू देवर भाउजूको सम्बन्ध बुझेकै रहेन रहेछु जब बुझ्दै आए एकदमै पश्चाताप लागेको छ वन्दना मलाई थाहा थियो तिमी एक दिन पछुताउँछौ भनेर तर मलाई आज एक्लै छोडिदिऊ तिमी जाऊ अब म तिमीलाई छोडेर कहीँ पनि जाँदिनँ अनि भाउजू कता हुनुहुन्छ त परतिर जानु भएको छ जाऊ वन्दना तिमी आज मैले तनावमा छु फेरि कुरा गरेर जाऊ तिमी बाबु मलाई त ज्वरो जस्तै भएको छ टाउको पनि साह्रै दुखेको छ ए हो र भाउजू त्यसो भए हस्पिटल जाउँ हिँड्नुहोस् पर्दैन बाबु अहिलेको हावापानी प्रदूषणले गर्दा मौसम पनि परिवर्तन हुँदैछ त्यसैले होला टाउको दुखेको त्यसो भनेर हुँदैन भाउजू सबैभन्दा ठुलो कुरो त आफ्नो स्वास्थ्य हो मान्छेहरूले सानातिना समस्या त हो भनेर हस्पिटलै जाँदैनन् त्यसपछि त्यही सानातिना समस्या नै ठुलो समस्या भएर आउँछ त्यसैले भाउजू बेला बेलामा हस्पिटल गएर आफ्नो स्वास्थ्य चेक जाँच गराउनुपर्छ हिँड्नुहोस् हस्पिटल जाउँ जाउँ ढोका त बन्द रहेछ त्यो चटपटेले त्यत्तिकै गफ लागेछ नि त्यही त भने मलाई चटपटेको विश्वासै लागेको थिएन बेकारमा काम गरेर मान्छेलाई त्यत्तिकै दौडिने बनाए पक चटपटे तँलाई म कहाँ छोड्छु र त्यसलाई हिँड जाऊ तिनीहरू के मुख लिएर घर फर्केर आउलान् र त्यही त भने जाउँ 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 बुढी होइन म के सुन्दैछु गाउँमा त देवर भाउजूको नराम्रो कुरा पो सुन्छु यो साँच्चै हो हो चटपटेले मलाई भनेको थियो यिनीहरू फेरि गाउँ फर्केर आएका छन् रे यिनीहरूलाई फेरि पनि निकाल्नुपर्छ गाउँबाट जाउँ केटा
भाउजू बस्नु तपाईँ अहिले बिरामी हुनुहुन्छ बसेर आराम गरेर जाउँ। भाउजू तपाईँलाई दाइको याद आउँछ कि आउँदैन? धेरै आउँछ। आएर के गर्नु, यो ठाउँमा छु भनेर खबर पाएको भए त अलि ढुक्क त हुन्थ्यो। त्यो त हो भाउजू, फेरि दाइ आउने नआउने केही पनि टुङ्गो छैन। यसरी तपाईँ कति दिन बस्नुहुन्छ? फेरि म तपाईँको साथमा सधैँभरि नहुन पनि सक्छु। सास र हुन्जेल आस हुन्छ भन्छन्, यही त होला नि बाबु। आश गरेर मात्रै के गर्नु छ भाउजू? फेरि फर्केर आउने मान्छे आइदिएन भने तपाईँले पर्खेर बसेको केही अस्तित्व रहँदैन। भाउजू बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँ बिहे गरेर जानुहोस्। तपाईँलाई म कन्यादान गरिदिन्छु, बरु म तपाईँको भाइ बनेर। बाबु यस्तो यो के भन्नुहुन्छ? नाइ, बरु म पर्खेर जुनी बिताउँछु, तर बिहे चाहिँ गर्दिनँ। यदि तपाईँलाई म बोझ लाग्यो भने घरै छोडेर जान तयार छु। भाउजू मैले त तपाईँको दुःख देख्न नसकेर भनेको, तपाईँको खुसीको लागि भनेको, तर यो कुरामा मन नदुख्नु होला भाउजू। बरु ढिला भइसक्यो, हिँड्नुहोस् जाउँ घर। बाबु अब यस्तो कुरा नगर्नु होला। होइन, तपाईँहरू किन फर्किनु भएको? म झन् गाउँलेहरूलाई लिएर आउँदै थिएँ। घरमा त तालचाल आएर छ, झन् त्यो चटपटेले देवर भाउजू आछ भनेर रन्किएर आएको बुढाबुढी छैन मान्छे। दिनु दुःख दियो नि त्यो चटपटेले। चटपटेले भनेको कुरा एकदमै सही हो। उनीहरूका देवर भाउजू तालचाल लगाएर बाहिरका हुन सक्छन्, यही बाटो आउँछन्। त्यसो भए तिनीहरूलाई यतै कुरेर बस्नुपर्छ। ल ल त्यसो भए यतै कुरेर बसौँ न त। हुन्छ ल। ओए प्रताप, होइन कहाँबाट आयो तिमीहरू देवर भाउजू? भाउजू बिरामी हुनुभएको थियो, त्यसैले हस्पिटल गएर आएको। के हुन्छ, बेला बेलामा रिङ्गटो लाग्छ कि वाक वाक आउँछ? नतिजा त छर्लङ्ग देखिने भयो नि। पहिले त देवर सहर हुँदाखेरि ठिकै थियो, अहिले देवर घरमा आएपछि यो सब भएको हो। बरु यो गाउँबाट गएको भए केही देख्न पर्थेन। तपाईँ चुप लाग्नुहोस्। के सुन्दैछु मैले? के यो सत्य हो? सुन्नुहोस् गाउँले दाजुभाइ हो, यो सब झुट हो। हामीलाई फसाउन खोजिँदैछ। अनि यो फोटो कहाँबाट आयो? हो रहेछ त। होइन है माइली, तिमीहरू देवर भाउजू फोटो कसरी आयो? माइली जे गल्ती गर्नु छ गरिहालिस्। अब गल्ती लुकाउनलाई नाटक नगर। सबै गाउँलेहरूले थाहा पाइसके, गल्ती स्वीकार्ने काम गर। यो कुरा हो कि होइन गाउँले दाजुभाइ? ल भन त। हो। तिमीहरू चुप लाग। एउटा दुईटा मान्छेको स्वार्थको लागि नबुझी नजानी त्यतिकै बोल्न पाइन्छ? तिमीहरू सबै चुप लाग। अब यसको निर्णय म गर्छु। यसको समाधान भनेको कि चाहिँ तिमी दुईजना बिहे गर्नु पर्यो, नत्र भाउजू पहिला जानु पर्यो।